सबैभन्दा पहिला मैले लिए बिटरुट यानि कि चुकन्दर र चुकन्दरलाई मैले सानसानो डाइसमा काटेँ। सानसानो डाइसमा काटिसकेपछि अब म के गर्छु भन्दाखेरि पानी तताउँछु र यसमा हालिदिन्छु यसमा हालिदिन्छु यो हाम्रो बिटरुट चुकन्दर। यसले के गर्छ भनेर भन्दाखेरि चाहिँ नि यसले बिटरुटबाट मजाले कलर निकाल्छ। यो हामी 2-3 मिनट मात्र बोइल गर्छौँ। बोइल गरिसकेपछि हामी ग्यास अफ गरेर यसलाई चिसो हुन दिन्छौँ। हेर्नुहोस् बिटरुटबाट कलर आइसक्यो। अर्को छ हामीसँग यहाँ प्याज, अदुवा र हरियो खुर्सानी, र मैले यो अदुवालाई स्लाइस गरेँ। साथसाथै मैले यो हरियो खुर्सानीलाई पनि आधी आधी कट गरेँ। अनि जुन यो हाम्रो प्याज छ यो प्याजलाई म गोलो गोलो काट्छु। यस गोलो गोलो काट्छु। तपाईँले गोलो गोलो काट्नुपर्छ भन्ने केही पनि छैन, तपाईँलाई आफ्नो इच्छा अनुसार आफ्नो साइजमा आफूलाई मनपर्ने साइजमा काट्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ गोलो गोलो काटेँ र हाम्रो प्याज गोलो गोलो कटिङ भइसकेपछि अब म खालि एउटा सिसाको जार लिन्छु र यसमा अघि हामीले जुन चिसो बनाएर राखेको बिटरुटको पानी यसमा हाल्छौँ। बिटरुटको पानी हालिसकेपछि अब हामी यसमा 2 चम्चा चिनी हाल्छौँ। नुन पनि अब हामी हाल्छौँ यसमा हरियो खुर्सानी पनि साथसाथै हाम्रो अदुवा स्लाइस गरेर राखेको अनि मैले हालेँ हाम्रो गोलो गोलो कटिङ गरेर राखेको प्याज पनि। अब यसमा म हाल्छु भिनेगर। यस भिनेगर हाल्छु। भिनेगर चाहिँ तपाईँको जस्तै मैले जति पानी हालेछु त्यति नै मात्रामा मैले भिनेगर हालेछु, अथवा तपाईँ थोरै कम बढी गर्न सक्नुहुन्छ। र यसलाई अब म बन्द गरेर कम्तीमा 1 दिन फ्रिजमा हाल्छु। यस 1 दिन चाहिँ म यसलाई फ्रिजमा हाल्छु। हेर्नुहोस् मात्र 1 दिनमा हाम्रो भिनेगर हालेको प्याजको अचार रेडी भइसक्यो। यो बनाउनु पनि त्यतिकै सजिलो र बिटरुटको कलरले गर्दाखेरि यो हेर्दै वाउ फिल हुन्छ र खाउँ लाग्छ र खाँदाखेरि पनि यो त्यतिकै टेस्ट हुन्छ। र यो तपाईँ मजाले राइससँग, रोटीसँग, स्न्याक्स कुनै पनि चिजसँग यो लिनुहोस्, यसले एकदमै मिठो टेस्ट दिन्छ।